जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सूचना प्रदान गर्नुपर्छ छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ। सूचना प्रविधि प्रत्येक मान्छेको सरोकार मात्र नभएर अनिवार्य विषय पनि हो। अन्य सहयोग स्थायी कमिटीको दोस्रो पूर्ण बैठक जारी। दुर्गा प्रसाईबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, पानीको लेभल बिस्तारै आफै मिल्दै जान्छ। राष्ट्रपतिबाट सजाय माफी पाएका सांसद चौधरी जेलबाट रिहा। नेकपा एमाले राष्ट्रपति पाउने सहमति पार्टीलाई थाहा छैन, माओवादी केन्द्रको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यबारे ओलीको टिप्पणी, 240 वर्ष उहाँहरूले शासन गर्नुभयो, आखिर के गर्नुभयो देशमा? माधव कुमार नेपालको दाबी, सत्ताधारी गठबन्धन कुन दिन भत्किन्छ थाहा छैन, तयारी अवस्थामा बस्नुहोस्। राष्ट्रपति निर्वाचनले सत्ता गठबन्धनको भविष्य टुङ्गाउने माधव कुमार नेपालको ठोकुवा। एमालेका उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने पक्का। शर्मा ओली। टुडी खेलमा मनाइयो 73औं प्रजातन्त्र दिवस। यसरी एकजना व्यक्तिको गल्तीले पुरै राजनीतिक बदनाम भएको छ, कांग्रेस नेता विश्वप्रकाश शर्माको भनाइ। माधव कुमार नेपालले भने, दुर्गा प्रसाईलाई एमाले अझै कारबाही नगर्नु लाजमर्दो कुरा। केही नेताको प्रवृत्तिले जनतामा वृष्टिश्रा छाउन थाल्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले भने, देश जोगाउने भई राजसंस्था फर्काउन ढिलो नगरौं, अब म चुप लागेर बस्नेवाला छैन। के राजतन्त्र अब फर्किन थालेको हो त? सक्रिय हुन थाले राजनीतिमा पूर्व राजा शाह। राजतन्त्र फर्काउनुको विकल्प नभएको खुलासा। राष्ट्रपतिका लागि ओली र प्रचण्ड बीच मतभेद बढ्दै। एमालेबाट राष्ट्रपतिको उम्मेद्वारको ओलीलाई मात्रै थाहा। एक हप्ताभित्र सत्तारूढ गठबन्धन टुट्ने माधव कुमार नेपालको ठोकुवा। संवैधानिक राष्ट्रपतिलाई राजा बनाउने चेष्टा, अवसरवादको मारमा प्रणाली। बझाङमा बाघको आक्रमणबाट एकजना गम्भीर घाइते। सल्यानमा एक महिला मृत अवस्थामा फेला। एक घाइते हत्याकी आत्महत्याबारे सम्पूर्ण जानकारी। एकपटक ग्रामीण सडकका 2 पुल बनेपछि यातायातमा सहज। अन्तत पक्राउ परेको 18 दिन जेल बस्दा धेरै सिके अरुण चौधरी। 18 दिनपछि रिहा हुँदै अरुण चौधरी बाहिरिए। सल्यानमा भेटिए छ्यारोका 124 बिरामी। किरात राई प्राज्ञिक सङ्घीय गोष्ठी हुँदै। पोखरा विमानस्थलले आइएफआर प्रणाली लागू गर्दै निर्वाचन आयोगलाई जरिवाना बुझाउने। 136 जनाको 4.5 करोड फिर्ता। जुम्लामा लागू औषध सहित 2 जना प्रहरीको नियन्त्रणमा। भिरबाट लडेर 1 जनाको मृत्यु। राष्ट्रपति निर्वाचन अडानमा टसमा छैनन् ठूला दलहरू। सत्ता गठबन्धन जुनसुकै बेला पनि टुट्छ। नयाँ गठबन्धन बन्ने ठोकुवा। सरकारले आम सञ्चार सम्बन्धी कानुन परिमार्जन गर्दै। रेखा शर्माको भनाइ। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा भएको प्रधानमन्त्री दाहालको दाबी। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनका लागि दल दर्ता आह्वान। राष्ट्रिय सहमति आजको आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाइ। केपी ओलीले राष्ट्रपति बनाउनु पर्ने माओवादी नेता वाङमोको भनाइ। र ऋषि धमला र शर्मिला वाइवा काण्डले लियो उग्र रूप, अब के होला अन्तिम निर्णय? पूर्व राजालाई एमाले अध्यक्ष ओलीको प्रश्न। 240 वर्षसम्म देशलाई कहाँ पुर्याउनु भयो, अझै जुरुक जुरुक उफ्रिने? अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरु नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु, सदा झै आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। काँधे हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचारहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छाड्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गरेका छन्। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने बताएका छन्। आइतबार काठमाडौँको कीर्तिपुरमा आयोजित पार्टी निकट अनुराग सहयोग स्थायी कमिटी बैठकको उद्घाटन गर्दै उनले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक एकाधिकार कायम गर्न खोज्ने एमाले हाबी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने उनको भनाइ छ।
त्यसका लागि अब 1 हप्ता मात्रै पर्खे पुग्ने उनको दाबी छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा काङ्ग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउलान् कि भन्ने चिन्ता छाएको पनि बताएका छन्। उनले भने अहिले देखिरहनु भएको छ एक किसिमको गठबन्धन छ, अहिले कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्केपछि अनि काङ्ग्रेसले एकीकृत समाजवादीले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु हुन थालेको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गरेका छन्। के नै गरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि देखा नपरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै मुलुकमा फेरि मण्डलहरू जाग्न थालेको बताएका छन्। उनले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा परसाईलाई अझै पनि एमालेले कारबाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाजमर्दो विषय भएको समेत तर्क गरेका छन्। त्यस अवसरमा अध्यक्ष नेपालले नेपालको भरपर्दो राजनीतिक पार्टीको रूपमा एकीकृत समाजवादीलाई स्थापित गराउने गरी पार्टीको काममा लाग्न पनि अन्य सहयोगका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरिएको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा सहभागी हुन चाहने राजनीतिक दलहरूले यही फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म दल दर्ता गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले आज एक सूचना जारी गर्दै उक्त निर्वाचनका लागि योग्य हुन 2079 फागुन 5 गतेसम्म निर्वाचन आयोगमा दर्ता कायम रहेको राजनीतिक दल हुनुपर्ने जनाएको छ। योग्य रहेका दलहरूले उपनिर्वाचनका लागि नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 16 गतेसम्म कार्यालय समयभित्र दल दर्ता गरिसक्नुपर्नेछ। दल दर्ता गर्ने क्रममा दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नागरिकता विवादमा सांसद पदबाट मुक्त भएका रवि लामिछानेको ठाउँमा उपनिर्वाचनबाट सांसद चुन्न लागि हो। वैशाख 10 गतेका लागि तोकिएको उपनिर्वाचन कार्यतालिका यसअघि नै सार्वजनिक गरिएको थियो। कार्यतालिका अनुसार आगामी चैत्र 20 गते उम्मेदवार मनोनयन दर्ता हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको निरन्तर औद्योगिक प्रति मौन रहन नसक्ने चेतावनी दिएका छन्। आज प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा पर्न थालेको उल्लेख गरेका छन्। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राष्ट्रसत्ताबीच आपसी विश्वासका साथ सहकार्यका लागि बिलबन गर्न नहुने प्रस्ताव ज्ञानेन्द्र शाहले राखेका छन्। देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्म सहितको नेपाली पहिचानको सम्वर्धन गर्ने गराउने ध्येय मूल मान्यताको रूपमा स्थापित गर्न ज्ञानेन्द्र शाहले अपिल गरेका छन्। जनचाहना बमोजिम राष्ट्रसत्ताले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको 8औं दशक पुगेको छ। यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षा गर्नुपर्ने उनले उल्लेख गरेका छन्। उनले ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक संस्मरण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको बताए। नेपालको राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक, युगानुकूल, जनहितकारी र विकासमुखी रही आएको जिकिर गर्दै ज्ञानेन्द्र शाहले भने विविधतापूर्ण नेपाललाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागत योग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटमा नेपाल फसेको उनले उल्लेख गरेका छन्। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यमा बदलिने जोखिम बढेको ज्ञानेन्द्र शाहले उल्लेख गरेका छन्। विगत 20 वर्षमा लाखौं युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण, समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यका लागि राष्ट्रिय बहस जरुरी भइसकेको उनले चर्चा गरेका छन्। राजनीतिक तथा सामाजिक रूपले दबाव दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई आइसन्चो भएको ज्ञानेन्द्रले स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको बागचौर नगरपालिका 10 पिपल नेटामा एक महिला आफ्नै घरमै मृत अवस्थामा फेला परेकी छन्। 35 वर्षीय टिका खड्का आइतबार बिहान घरमै मृत अवस्थामा भेटिएकी हुन्। शनिबार बेलुकी खाना खाएकी खड्का घरकै भान्साकोठामा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिए। मृतक खड्काले हिजोदेखि पेट दुख्ने गरेको बताउँदै आइरहेको बुझिएको प्रहरीले जनाएको छ। माइती पक्षले घटना शंकास्पद रहेको र
श्रीमानले हत्या गरेको आरोप लगाएका कारण प्रहरीले मृत खड्काका श्रीमान रमेश खड्कालाई नियन्त्रणमा लिएको छ। माइतीपछि आएपछि प्रारम्भिक कार्य पूरा गरी शव पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पताल पठाइएको खनालको भनाइ छ। उनका अनुसार रमेशलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको अनुसन्धान प्रस्ताव मात्र महिलाको के कारणले मृत्यु भएको भन्ने खुल्ने भएको छ। त्यस्तै जिल्लाको छत्रेश्वरी गाउँपालिका 3 मूलखोलामा धारिलो हतियार प्रहारबाट एक महिला गम्भीर घाइते भएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नयाँ राष्ट्रपति चुनिन अब 18 दिन मात्र बाँकी छ। निर्वाचनको लागि निर्वाचन आयोगले 25 गतेको मिति तोकेको छ। त्यसअघि उम्मेदवारी दर्ता यही 13 गतेको समय निर्धारण गरिएको छ। उम्मेदवारी दर्ता गर्नुको एक साता अघिसम्म पनि ठूला दलले उम्मेदवारको टुङ्गो लगाएका छैनन्, बरु उनीहरूले पुरानै रटान दोहोऱ्याइरहेका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमाले र प्रतिपक्षी बेन्चमा बसिरहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले आफ्नै उम्मेदवार निर्वाचित हुने दावी गरिरहेका छन् भने सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र राष्ट्रिय सहमतिको रटान लगाइरहेको छ। आज विराटनगर पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक एमालेकै उम्मेदवार राष्ट्रपति निर्वाचित हुने दावी गरेका छन्। एमालेले उठाएको उम्मेदवारलाई माओवादीले भोट हाल्दैन भन्ने परिकल्पना नै गर्न नसकिने भन्दै उनले फागुन 13 गते उम्मेदवार सार्वजनिक गर्ने पनि बताएका छन्। अहिलेको समीकरण जन्मदै राष्ट्रपति नेकपा एमालेको हुने भनेर लेखिएको उल्लेख गर्दै उनले राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता समीकरण नबदलिने जिक्र गरेका छन्। उनले विराटनगरमा गरेको दावी सुर्खेतमा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुनाए। संविधानको संरक्षक र कार्यान्वयनको जिम्मेवारीका नेपाली कांग्रेसबाट राष्ट्रपति बन्नुपर्ने उनको तर्क छ। सुर्खेतमा आयोजित कार्यक्रममा महामन्त्री शर्माले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचन पछि शीतल निवासमा कांग्रेसकै नेतृत्व देखिने दावी गरेका छन्। राष्ट्रपति निर्वाचनमा पुरानै गठबन्धनबीच तालमेल हुने बताउँदै उनले पुस 10 गतेको समीकरण भत्किने संकेत पनि गरेका छन्। गठबन्धन बिउताउन आवश्यक परेको अवस्थामा पुष्पकमल दाहाललाई नै 5 वर्ष पूर्ण कार्यकाल प्रधानमन्त्री दिन सकिने उनको भनाइ छ। तर नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पनि आज राष्ट्रपति साझा व्यक्ति र राष्ट्रिय सहमति हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह अलमलमा रहेको बताएका छन्। 2-4 जना वरपर देखेमा जोसिएर पूर्व राजा शाहले विज्ञप्ति दिने गरेको ओलीको टिप्पणी छ। आइतबार विराटनगर विमानस्थलमा ओलीले पत्रकारहरूले प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले राजनीतिक दलहरूलाई आफूसँग मिलेर जान भनिदिएको सन्देशलाई लिएर प्रश्न गरेका थिए। ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ, उहाँलाई अझै पनि त्यो पुरानो झल्को आइराख्छ। त्यो झल्काले 2-4 जना मान्छे वरपर देख्यो भने उहाँलाई अलिअलि जोस्याउँछ, यति मात्र हो। मुलुकको अवस्था बिग्रिएको भनेर पूर्व राजा शाहले दिएको अभिव्यक्तिमा पनि सत्तारूढ दलका प्रमुख नेता ओलीले प्रतिप्रश्न गरेका छन्। अहिले भन्दा 15 वर्ष अगाडिसम्म त 240 वर्ष भन्दा बढी उहाँहरूले नै चलाएको होइन? के बनाउनु भएको थियो उहाँहरूले? अरू देशहरूको तुलनामा कहाँ पुर्याउनु भएको थियो देश? 15 वर्षमा कतिवटा कुरा मिलाउनै पर्ने होला। ओलीले भने 15 वर्ष न हो, 250 वर्ष त खाएको छैन होला नि त जनताले। शाहले राखेको सहकार्यको प्रस्तावको जवाफमा ओलीको जवाब थियो कोसँग केसँग सहकार्य? ज्ञानेन्द्रजी आएर राजनीतिमा हिँडिराख्नु भएको छ, अस्ति मेचीमा गएर दियो बाल्नु भयो क्या र? भएकै छ त। शाहले प्रजातन्त्र दिवसको अवसरमा विज्ञप्ति जारी गर्दै प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यमा ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएका थिए। पूर्व राजा शाहलाई नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले दिएको साथलाई लिएर कारबाही हुन्छ कि हुन्न भन्ने प्रश्न पत्रकारहरूले ओलीलाई सोधेका थिए। जवाफमा ओलीले सबै कुरा समयसँगै हुँदै जाने जवाब फर्काएका थिए। कारबाहीको किन चिन्ता भयो? भीम रावलजी एकातिर बोल्नु भएको छ, आफ्नै ढङ्गले चल्नु भएको छ, अर्को आफ्नो ढङ्गले। पानी आफ्नो लेभल आफैले मिलाउँदै जान्छ, त्यसमा धेरै हतार गर्नु पर्दैन। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बाघले आक्रमण गर्दा बजाङमा एकजना गम्भीर घाइते भएका छन्। सिमकोट गाउँपालिका 7 चौगान फयाका 28 वर्षीय रामजल साई बाघको आक्रमणबाट घाइते भएका हुन्। बाघको आक्रमणबाट घाइते साईको हात खुट्टामा गम्भीर चोट लागेको छ। उनलाई उपचारका लागि खप्तड छान्ना गाउँपालिका 7
गैडारामा आजबाट सुरु भएको स्वास्थ्य शिविरमा लगिएकोमा उपचार हुन नसकेपछि जिल्ला अस्पताल सिमखेत ल्याउने तयारी भइरहेको उनका आफन्त यज्ञबहादुरले जानकारी दिएका छन्। खप्तड छान्डा गाउँपालिकाको खालीगडा भन्ने ठाउँ पुजारी गाउँको जङ्गलमा बाख्रा चराउन गएका बेला जङ्गलबाट आएको बाघले शनिबार दिउँसो शाहीलाई आक्रमण गरेको स्थानीय गगनबहादुर सिंहले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीले रिहा भएपछि आम माफी दिएकोमा राष्ट्रपतिको कार्यालय, नेपाल सरकार र गृह मन्त्रालयले धन्यवाद दिएका छन्। कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद चौधरी आज जिल्ला कारागार कैलालीबाट रिहाई भएका छन्। जेलमुक्त भएपछि चौधरीले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र कारागार बसाइले धेरै कुरा सिकाएको बताएका छन्। कैलाली कारागारबाट रिहा हुँदै गर्दा पत्रकारहरूसँग कुरा गर्दै चौधरीले यस्तो बताएका हुन्। आफ्नो रिस मान्नेहरूको योजना अनुसार आफूलाई पक्राउ गरिएको भए पनि उनीहरूको योजना सफल नभएको उनको दाबी छ। 18 दिने जेल बस्दा मैले धेरै कुरा सिकेको छु, चौधरीले भने। आज जुन हिसाबले म भित्र बाहिर आए त्यो त एउटा राजनीतिक परिषदको हिसाबले मात्र आएको हो जस्तो लागिरहेको छ। यो सानो पार्टी छ, जसरी उठिरहेछ त्यसरी नै खुम्चाइदेऊ भन्ने जुन परिपाटी देखियो त्यो नेपालको राजनीतिमा त्यति राम्रो देखिएको छैन। अर्को कुरा, जेलभित्र कैदीबन्दीहरू कोचाकोच गरेर बस्नु परेको छ, यसमा सुधार हुनुपर्छ। 2066 भदौ 3 गते बन्दको अवज्ञा गरेको भन्दै ट्र्याक्टर जलाएको आरोपमा 2070 वैशाख 9 गते कैलाली जिल्ला अदालतले चौधरी सहित 3 जनामाथि 6 महिना कैद र 8,19,000 रुपियाँ जरिमाना गर्ने फैसला गरेको थियो। साथै अब अन्तिम खबरतर्फ लागौं। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 73औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिएका छन्। प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासनले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसले 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासन जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले प्रत्येक वर्ष औपचारिक कार्यक्रमको आयोजना गरी प्रजातन्त्र दिवस मनाउँदै आइरहेको छ।